साल होस् त्योभन्दा पछाडि ६५-६३ का आन्दोलन, यी सबै आन्दोलनहरूमा हामी को कत्रो साइजका थियौँ, को कत्रा थियौँ र को कत्रो हुन्छौँ भन्ने भन्दा पनि हामीले एउटा विचार बोकेर हिँड्यौँ, परिवर्तनकारी विचार बोकेर हिँड्यौँ, हामीले प्रगतिशील विचार बोकेर हिँड्यौँ। हामीले नेपालको परिवर्तनमा प्रगतिशील विचारधारा, मार्क्सवाद लेनिनवादी विचारधाराद्वारा क्रान्ति र परिवर्तन ल्याउनु पर्ने मान्यता बोकेर हिँड्यौँ। त्यो बोकेर हिँड्ने क्रममा 6 सालको आन्दोलन, 6 सालको स्थापना भएको कम्युनिस्ट पार्टी विभिन्न बेलामा टुटफुट हुँदै गान्धावादीहरूले यसलाई जति कब्जा गर्न खोजे। रायमाझी यो पार्टीको महासचिव भएर हाम्रो पार्टीलाई लगेर दरबारमा बुझाउन खोजे। त्यो बेलामा विद्रोह भयो। त्यसपछि फेरि कम्युनिस्ट पार्टी शिथिल हुँदै गयो। त्यो शिथिल भएको कम्युनिस्ट पार्टीलाई झापा आन्दोलनले पुनः एकपटक ऊर्जा दियो, अगाडि बढ्यो। यो ढङ्गबाट हामी यहाँ लड्दै फिर्दै आएर विशाल एउटा साम्राज्य, नेकपा एमालेको एउटा विशाल साम्राज्य खडा गरेका थियौँ। म अगाडिको इतिहासमा जान चाहन्न। यो साम्राज्यलाई, यो विशाल 2/3 मतलाई, 2/3 जनमतलाई संसदमा प्राप्त गरेर 2/3 मतलाई हामीले कसरी अगाडि बढाउने, यो बिरलै प्राप्त हुने जनताको मतबाट कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत प्राप्त गर्ने भनेको कुरो बिरलै इतिहासमा फेला पर्छ र फेरि फेला पर्छ कि पर्दैन म यसै भन्न सक्दिनँ। त्यो अवसर हामीले प्राप्त गरेका थियौँ र कांग्रेसले मान्दा नमान्दै पनि संविधान सभाद्वारा पारित संविधानमा हामीले यो संविधान अब नेपालको राजनीति समाजवाद उन्मुख हुन्छ भनेर हामीले लेख्न बाध्य पारेका थियौँ। अर्थात् नेपालको संविधानमा समाजवाद उन्मुख अबको राजनीति हुनेछ भनेर भन्नुको अर्थ अब यहाँ रहेका पुँजीवादी पार्टीहरू पनि कम्तीमा पनि समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नु पर्ने हुन्छ भन्ने त्यसको सारांश अर्थ हो। हामीले संविधानमा मौलिक अधिकारका थुप्रै कुराहरू लेख्यौँ। म अहिले त्यतातिर जान चाहन्न। अहिले यो पार्टी फुटको बेलामा मैले त्यही विषयमा त्यही केन्द्रित रहेर गफ गर्नु सबभन्दा उपयुक्त हुन्छ। अब बहुमत आएको 2/3 मत पुगेको कम्युनिस्ट पार्टीलाई बजेटले, नीति तथा कार्यक्रमले, गाउँ प्रदेश र केन्द्रमा रहेको सरकारले समाजवादतिर डोर्याउने नीति कार्यक्रम, समाजवादतिर डोर्याउने बजेट आउनु पर्ने ठाउँमा हाम्रो पार्टीमा त्यहीबाट कचिङ्गल सुरु भयो, विवाद सुरु भयो। हाम्रो पार्टीको केन्द्रमा रहेका अध्यक्ष, पार्टी अध्यक्ष स्वतः चुनावमा बहुमत आएपछि प्रधानमन्त्री बन्न पुग्नु भयो। यसलाई त्यति अस्वाभाविक मान्न सकिँदैन। भलै ६२ सालको गणतान्त्रिक आन्दोलनमा 2062 सालको ज्ञानेन्द्र विरुद्धको राजतन्त्र बिनाको लोकतन्त्र, राजतन्त्र बिनाको गणतन्त्रको आन्दोलनमा तपाईको नेता, मेरो नेता केपी ओली कहिल्यै सडकमा देखा परेनन्। तपाईँ त्यो बेलाका फोटो हेर्न सक्नुहुन्छ, त्यो बेलाका पत्र पत्रिकाका समाचार हेर्न सक्नुहुन्छ। धेरै बितेको छैन ६५ साल। अहिले पनि लाइब्रेरीमा, पुस्तकालयहरूमा पत्र पत्रिकाहरू देख्न सक्नुहुन्छ। त्यो बेलाका सङ्कलित रचनाहरू देख्न सक्नुहुन्छ। त्यो बेलाको आन्दोलनका पुस्तकहरू हेर्न सक्नुहुन्छ। उहाँले कोठामा बसेर ज्ञानदाईलाई सहयोग पुग्ने गरी बैलगाडामा बसेर अमेरिका पुगिँदैन भनेर गणतान्त्रिक आन्दोलनलाई निराश तुल्याउने, कमजोर बनाउने काम गर्नुभएको थियो। त्यसका बावजुद पनि देशभरि उठेको आन्दोलनले यो पार्टी ऊ पार्टी म भन्दिनँ, अन्तिममा नेपाली कांग्रेस पनि गणतन्त्रमा आउन सहमत हुँदै आफ्नो विधानबाट राजतन्त्रलाई हटाउन सहमत भएपछि देशव्यापी आन्दोलन भयो र त्यो आन्दोलनमा कुन ठाउँ, कुन गाउँ, कुन जिल्ला भन्ने कुरै भएन। नुवाकोट पनि सामेल भयो र यो काममा सामेल हुनुहुने नुवाकोटवासी सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा म अहिले प्रथमपटक यहाँ टेकेको बेलामा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आन्दोलन सफल भयो। सफल भएपछि पार्टीहरूमा बैठक हुन थाले। केपी प्रतिको विश्वास थिएन।
तर पार्टीको बैठकमा मबाट गल्ती भयो, मैले मूल्याङ्कन गर्न सकिनँ, यो आन्दोलन सफल हुन्छ भन्ने मलाई लागेन, मैले त्यो विश्लेषण गर्न सकिनँ। म आत्मआलोचना गर्छु र यो प्राप्त गणतन्त्रलाई सुदृढ बनाउन म अगाडि बढ्छु भनेर आत्मआलोचित भएपछि पार्टीले उहाँमाथि विश्वास गर्यो। विश्वास गर्यो मात्रै होइन, तुरुन्तै बनेको सरकारको उहाँलाई उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री बनायो। म यहाँ किन यो कुरो भन्दैछु भन्दा हामीले प्रारम्भमा केही गल्तीहरू गर्यौँ। पार्टी विधिले चल्छ, पार्टी विचारले चल्छ, पार्टीले आफ्ना पद्धतिहरू हुन्छ चल्ने। व्यक्ति पार्टी भन्दा माथि कहिले पनि हुँदैन। पार्टीको मातहतमा व्यक्ति हुन्छ, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हुन्छ। यो ढङ्गबाट हामीले कम्युनिस्ट पार्टी चलाउँदै आएका थियौँ। तर अहिलेका वर्तमान अध्यक्ष नेतृत्वमा आएपछि पार्टी व्यक्तिको मातहत हुन्छ भन्न थाल्नुभयो। अहिले प्राप्त गरेको विशाल जनमत आफू एक्लैले प्राप्त गरेको भन्न थाल्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादीले गठबन्धन गरेर प्राप्त गरेको जनमतलाई मेरो लोकप्रियताले प्राप्त गरेको जनमत भन्न थाल्नुभयो। देशव्यापी रूपबाट पाएको भोट, तपाईले हारेको मैले हारेको भोट मेरो लोकप्रियताले प्राप्त गरेको भोट हो। यसमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल अथवा राजेन्द्र लोहनीले विरोध खतिवडाको कुनै हात छैन। यसमा मैले मेरो कारणले प्राप्त गरेको मत हो भन्ने उहाँमा त्यो अहम घमण्ड त्यो प्राप्त हुन थाल्यो। म जनताले चुनेको प्रधानमन्त्री, मलाई कसले चलाउन सक्छ? हामीले के भन्यौँ? तिमी पार्टीले चुनेको प्रधानमन्त्री। हामीले के भन्यौँ? तिमी पार्टीले चुनेको प्रधानमन्त्री, जनताले चुनेको तिमीलाई माननीय मात्रै हो। पार्टीले टिकट दिएर जसरी विरोध खतिवडालाई माननीय चुने जनताले, त्यसै गरी छापाका जनताले तिमीलाई माननीय चुनेका हुन्, संसद बनाएका हुन्। यो देशका अन्य माननीय जसरी जिते तपाईँ पनि त्यसै गरी जितेर आएको हो। र पार्टीको बैठकले, नेकपा एमालेको बैठकले, एमालेको संसदीय दलको बैठकले तपाईलाई प्रधानमन्त्री चुनेको हो भन्ने हामी ऊ होइन। म जनताले चुनेको प्रधानमन्त्री, मलाई कसैले चलाउन पाउँदैन भन्ने उनी चर्काचर्की भयो, भनाभन भयो। ए तिमी जनताले चुनेको प्रधानमन्त्री भए, विरोध खतिवडा चाहिँ के भेडा बाख्राले चुनेको? उस्तै गरी चुनिएको। चितवनबाट प्रचण्ड, तपाईको यहाँबाट चुनिएका नारायण, मकनपुर चुनिएको विरोध, झापाबाट चुनिएको केपी ओली उस्तै गरी चुनिएको हो। त्यो चुनिएका प्रतिनिधि मध्ये पार्टीले उहाँलाई प्रधानमन्त्री बनाएको हो। त्यसकारणले पार्टीको मातहतमा जनप्रतिनिधि बस्नुपर्छ भन्ने हामी, उनी पार्टी मेरो मातहतमा बस्नुपर्छ भन्ने उनी। यस्ता विवादहरू चर्किँदै गए। कालान्तरमा के देखिन थाल्यो भन्दा हरेक चिज र हरेक पाइलाहरू उहाँका योजनाबद्ध षड्यन्त्र रहेछन्। गठबन्धन गरेर हामीले एमालेसँग चुनाव लड्यौँ, त्यो स्वार्थ प्रेरित रहेछ। चुनाव जितेर प्रधानमन्त्री भएको भोलिपल्टबाट, पार्टी एकता भएको भोलिपल्टबाट एकतामा गरिएका शर्तहरू, एकतामा गरिएका सम्झौताहरू तोड्ने काम दनादन हुन थाल्यो। पार्टीबाट प्रधानमन्त्री भएपछि पार्टीका निर्णयहरू मान्ने काम हुन छोड्यो। यो ढङ्गबाट अगाडि बढ्न थालेपछि अन्तर्विरोधहरू बढ्दै गए। भयो के रहेछ भन्दाखेरि भने योजनाबद्ध षड्यन्त्र के रहेछ भन्दा वामपन्थी एकता गराउने उहाँको मनसाय नै रहेछ। मनसाय खालि प्रधानमन्त्रीको कुर्सीमा पुग्ने रहेछ, ल्याउनको लागि माओवादी ल्याउनुपर्छ भन्ने मात्रै स्वार्थ रहेछ। होइन भने एकीकृत भएको पार्टीलाई, नेकपालाई चकनाचुर हुने गरी, नेपाली जनताले दिएको 2 तिहाई मतलाई चकनाचुर हुने गरी यो ढङ्गबाट तहस गर्दै थिए। छोड्यौँ। माओवादीले हाम्रो एकता चकनाचुर भएकोलाई पनि दोषी दियौँ। नेकपा एमाले त थियो हामीले माया गरेको, एक्लै आफ्नो गुटलाई मात्रै हेर्ने, गुटभन्दा बेगर दायाँ बायाँ नहेर्ने, गुटका चस्माले मात्रै हेर्ने। एकजना साथीले लेख्नु भएको थियो, केपी ओलीले कसैले माया गर्नुपर्ने भयो भने दिशा पिसाब खकार प्रिय सबै डिएनए टेस्ट गरेर मिलेपछि मात्रै
केपी को प्योर मान्छे प्रमाणित भएपछि मात्रै उनले पार्टीमा जिम्मेवारी पाउँथ्यो, पार्टीमा अवसर पाउँथ्यो। यो ढङ्गबाट चरम गुटबन्दी आफ्ना गुटका भनेपछि चाहे उम्रीवाला हुन् चाहे 70 करोडवालाहरू हुन्, तिनलाई आम माफी हुने, तर आफ्नो गुटभन्दा बाहिरको मान्छे जिन्युन छ, सक्षम छ भने पनि उनले जिम्मेवारी नपाउने। यो ढङ्गबाट हामी पार्टी चलाऊ भन्ने उनी गुट चलाउँदै गए, हामी पार्टी विधिबाट चलाऊ भन्यौँ उनी गुटबाट चलाउँदै गए। यो झगडा बढ्दै गएर तपाईँ हाम्रो जनताले चुनेको संसद दुई पटक विघटन गर्न पुगे, दुई पटक संसद विघटन गर्न पुगे। हामी त्यसको विरुद्धमा दुवैपल्ट लडाइँमा गयौँ, दुवैपल्ट हामी अदालत गयौँ, अदालतले संसदलाई पुनर्स्थापित गर्यो, तर पनि उनलाई लाज लागेन, मबाट गल्ती भयो भन्न सकेनन्, क्षमा माग्ने काम गरेनन्, मबाट गैर संवैधानिक काम भयो भन्न सकेनन्। जबकि अदालतले पुस 5 गते गरेको भङ्गलाई फागुन 11 गते संसद पूर्ण आयु सर्नुपर्छ, संसदले सरकार दिन सकुन्जेल संसद भङ्ग गर्न पाइँदैन भनेर फागुन 11 को फैसलामा लेखेको थियो। तर त्यसलाई अध्ययन गरेर फेरि उनले जेठ 8 गते फेरि संसद भङ्ग गरे। जेठ 8 गते भङ्ग गरेको संसदलाई फेरि असार 28 गते अदालतले पुनर्स्थापित गर्यो। यति दुई पटक छापु हान्दाखेरि पनि उनले आफूलाई चेतेनन्, गल्ती महसुस गरेनन्। अदालतको फैसलालाई उल्टे भनौँ, यो प्रतिगामी, प्रतिगमनकारी, लोकतन्त्र विरोधी भने हामीले संविधान सम्मत लोकतान्त्रिक फैसला भनेर भन्यौँ। जिस्क्याउने, खोजपेच गर्ने साथीहरू चाह्यो भने नेपाली शब्दकोशका जुनसुकै शब्द हामीलाई पनि भन्न आउँछ। उखान टुक्का भन्ने हो भने त्यस्ता उखान टुक्का मलाई पनि आउँछ, व्यङ्ग्यबाण हान्ने हो भने त्यस्ता व्यङ्ग्यबाण हान्न मलाई पनि आउँछ। एउटा सभ्य समाजमा कम्युनिस्ट पार्टी जस्तो मान्छे नेताको कुर्सीमा बसेपछि, एकातिर पार्टी अध्यक्षको कुर्सी, अर्कोतिर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यो मर्यादालाई कायम गर्न पर्ने उनीमा त्यो विवेक पलाएन, उनीमा त्यो बुद्धि पलाएन। अहम र ईर्ष्याले, घमण्डले प्रधानमन्त्री पद छोड्नु पर्यो भने म प्रधानमन्त्रीको कुर्सी भाँचिदिन्छु, त्यहाँसम्म पुग्यो। यदि प्रधानमन्त्रीको कुर्सी मैले छोड्नुपर्छ भने म प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिन्छु, नभन्दै भाँचे पनि। यो स्थितिहरू विकसित हुँदै गएपछि हामीले यदि नेपाली कम्युनिस्ट आन्दोलनलाई जोगाउने हो भने अलग पार्टी नखोलिकन सम्भव नहुने बिन्दुमा निष्कर्षमा हामी क्रमशः पुग्दै गयौँ। एकातिर राति 2-2 बजेसम्म गोयललाई भेट्ने, राति 2-2 बजे न नेपाल सरकारले बोलाएको न भारत सरकारले पठाएको एउटा पत्र नेपालसँग छैन। रको प्रमुख गोयललाई मैले पठाएको छु भनेर भारतले पत्र लेखा पनि छैन, नेपाल सरकारले आइजो भनेर पत्र लेखा पनि छैन। राति 2 बजे नेपाल सरकारको एकजना प्रतिनिधि पनि बसेको छैन। 2 घण्टासम्म जब उनी बसे त्यसको भोलिपल्टका भएका घटनाक्रम हेर्नुहोस्, क्रमशः उनका राष्ट्रवादी मुखुन्डो उत्रिँदै जान थाल्यो। राति 11 बजेपछि दलाल पुँजीपतिवर्गसँगको भेटघाट सुरु हुने। पार्टी कार्यकर्ता, पार्टी नेताहरूले 5-7 महिनासम्म भेट्न खोज्दाखेरि भेट्न नपाउने माया प्रेमहरू दलाल पुँजीपतिवर्गसँग बढ्दै गयो। अब केपी ओलीकै नेतृत्वको एमालेलाई केपी कि सुध्रिनुपर्छ कि होइन भने केपी हट्नुपर्छ, केपीबाटै नेतृत्व गर्ने हो भने अब केपीको नेतृत्वमा वामपन्थी आन्दोलन अगाडि जान सक्दैन भन्ने निष्कर्षमा पुगेपछि हामी पार्टी विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई बचाउने अभियानमा लागेका हौँ। केपी ओलीको बादशाह प्रवृत्ति, केपी ओलीको तानाशाही प्रवृत्ति, केपी ओलीको मनभित्र पलाएको महाराज बन्ने रहर, यो चिजले गर्दा तपाईँ हामीले माया गरेको पार्टी हामीले माया गरेर बसिरहन नसक्ने भएपछि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठन गरेर पुनः कम्युनिस्ट आन्दोलनलाई जीवित गर्न अगाडि बढेका हौँ। पहिलेदेखि थाहा पाएको भएदेखि थुप्रै जनप्रतिनिधि ल्याउन सक्थ्यौँ। त्यसले गर्दाखेरि नुवाकोट 80 लोमा छ भने म यहाँ आएर हेर्छु
यदि नुवाकोटको जति जनमत मैले मकवानपुरमा पाउने हो भने त मकवानपुर तपाईँले बनाएको मान्छे तपाईँबाट भागेका हुन्। पार्टी बनाउने नुवाकोटका मान्छे सबै हिँडै छन्। पार्टी बनाउने नुवाकोटका मान्छे हिँडै हुनुहुन्छ उहाँहरू। तर पार्टीले बनाएका मान्छेहरू कहाँ छन् भन्दा गायब भएका छन्। कृपया यो सरकारको बागमतीमा यो सरकार रहन्जेल हेटौँडा नजानु होला नुवाकोट बासिन्दा साथीहरू, किनभने मलाई लाज हुन्छ। एकजना यहाँका मन्त्री बिहान 7 बजेदेखि रेस्टुरेन्ट र भट्टीमा यसो अलिकति त्यसैले यो सरकार रहन्जेलसम्म तपाईँ मकवानपुर नजानु होला। तपाईँलाई नुवाकोटे भन्ने थाहा पाउने बित्तिकै पाण्डेको पैसा तिर भनेर लाउनु। हामीलाई लाज भएको छ, मकवानपुरमा हामीलाई लाज भएको छ भने तपाईँलाई कति लाज हुन्छ होला। तपाईँ जानुहोस्, म पत्यार लाग्दैन भने आजै म पर्सि हेटौँडा जाँदा तपाईँहरू मध्ये एकजना दिनुहोस्, म लिएर जान्छु। पल्लो चोकबाट पल्लो चोकसम्म, दायाँबाट बायाँसम्म हिँड्नुहोस्, कुन चाहिँ दोकान र भट्टी बाँकी चाहिँ सोध्नुहोस्। अनि तपाईँहरू डराउनु पर्ने कारण के? तपाईँहरू डराउनु पर्ने कारण के? सानो हुन्छ अरे, आँखा सानो छैन, गिदी सानो छैन, त्यसले जति काम कसले गर्छ? त्यसमाथि झन् सानो छँदै छैन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो बिन्दुमा पार्टी आउनुको पछाडिको कारण हेर्नुहोस् त, लाज भन्ने कुरो, शरम भन्ने कुरो, अरू कुरो म तपाईँलाई पछि भन्नुला। नेकपा समाजवादी बनेर 1 नम्बर प्रदेश र बागमती प्रदेशमा दल गठन गरेर अहिले भएका मुख्यमन्त्रीलाई सरकारलाई समर्थन छैन भनेर फिर्ता लिएपछि अब बढीमा 12-15 दिनमा सरकार जाँदैछ। तर हिजो साढे अस्ति बागमती प्रदेशमा 10 जना मन्त्री, 1 नम्बर प्रदेशमा 7 कि 8 जना मन्त्री थपे। 8 दिन र 12 दिनको लागि मन्त्री बनाउने कस्ता, बन्ने कस्ता, बनाउने कस्ता, बन्ने कस्ता। अनि त्यो बनाउने र बन्नेका नेताको केपी ओली र उनका भाषण के, माधव नेपाल सत्ताको लागि पार्टी फोडेर गयो अरे। 7 दिनको मन्त्री खान लोभ गर्ने सत्ताको लागि गएको हुन्छ कि 48 सालदेखि अहिलेसम्म यतिकै कसैका तेल नलगाइकन मन्त्री बन्न प्रयत्न नगर्ने मान्छे चाहिँ सत्ताको लोभी हुन्छ। सत्ताको लोभी को हुन्छ? सत्ताका लोभ नगर्ने मान्छेहरू माधव नेपालका छन्। 7 दिनको लागि पनि मन्त्री हुने सत्ताको लोभीहरू केपी ओलीका छन्। प्रमाण दिएको छु मैले तपाईँलाई। बढीमा 1 नम्बर सरकार र बागमती सरकार 12-15 दिन टिक्छ, त्यसको लागि पनि मन्त्री हुने, शपथ खाने कस्ता, दिने कस्ता, लिने कस्ता। यसैबाट बुझ्नुहोस्, प्रवृत्ति भन्छ यसलाई, प्रवृत्ति, यसलाई भन्छ प्रवृत्ति, केपी प्रवृत्ति। बडा उखान र टुक्काका भाषण हुन्छ। हेर्नुहोस्, उखान टुक्काका भाषण बडा हुन्छ, तर त्यो बेला नीति कार्यक्रम आउने दिनका विचार, योजना, वर्ग सङ्घर्ष परिवर्तन कसरी गर्ने नेपाललाई आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिएको तपाईँले कहिले सुन्नु भएको छैन। सुन्नु भएको छ भने के? केपी बा जिन्दाबाद, आई एम विथ केपी ओली। मदन भण्डारीले, मनमोहन अधिकारीले, पुष्पलालले कहिले पनि मदन भण्डारी जिन्दाबाद भन्ने एकचोटि लगाएको सुनेको छ? यो कार्यकर्ताले नेपालमा मदन भण्डारी जति लोकप्रिय कम्युनिस्ट नेता कोही पनि भएन। मदन भण्डारी जति लोकप्रिय नेता कोही पनि भएन। तर मदन भण्डारीले कहिले मदन भण्डारी जिन्दाबाद एक दिन एकपल्ट यो मुखले बोल्न परेन, तपाईँले बोल्न परेन। तर अब तपाईँ कम्युनिस्ट हुनको लागि केपी ओली जिन्दाबाद भने तपाईँ एमालेमा बस्न पाउने, अवसर पाउने, केपी जिन्दाबाद भन्नु भने नपाउने। अब त जिन्दाबादमा थपेर बा भन्नु पर्ने। कम्युनिस्ट पार्टी भने त्यो कमरेड भनेर हात मिलाएर हो कि होइन? हामी बा भन्नु पर्ने। अब अस्ति बाउ खुवाउने मुखको दिन बा भन्दै गएछन्, घर फर्केपछि आमाले दिन्छन् तर लाज छैन तेरो आमामाथि त शङ्का गर्ने भनेर।
पाका कार्यकर्ता एक दुईजना मसँग गुनासो गर्दै थिए। त्यो हो कम्युनिस्ट पार्टीको चरित्र, त्यो हो कम्युनिस्ट पार्टीको आचरण। त्यही सिकाएका हौँ हामीले नेकपा जिन्दाबाद भन्न सिकाएका हौँ। माले हुँदा नेकपा माले भन्न सिकायौँ, नेकपा एमाले हुँदा नेकपा एमाले भन्न सिकायौँ। मनमोहन अधिकारी जस्तो निष्कलङ्क एउटा बुढो साँच्चीकै बा भन्न सक्ने निष्कलङ्क प्रधानमन्त्री, उनले पनि मनमोहन जिन्दाबाद भन्न सिकाएनन्। पार्टीलाई उनले कता लाउँदैछन्, कता डोर्याउँदैछन्। हिजो राजा महाराजालाई जिन्दाबाद भन्न सिकाइन्थ्यो। हाम्रो राजा हाम्रो रानी प्राण भन्दा प्यारो छ भन्ने लगाइन्थ्यो। ठ्याक्कै त्यही बाटोमा त्यही मेलोमा हिँडाउने मनसाय भन्नु खोजेँ मैले। आशय कता कता उनी लान खोज्दैछन्। जनताले अरू कुरो सोध्ला, के गरिस् भनेर सोध्ला, कसो गरिस् सोध्ला भनेर बढी भाषणको आधा घन्टा टुक्काएर ठ्याक्कै ठ्याक्क ल आयो केपी ओली भनेपछि हाम्रा पत्रकारहरू पनि सब कुन बेला आउँछ बेलुका प्रसारण गरिहाल्नु भनेर कुरेर बस्छ। टुक्काले देश चल्छ। त्यसैले हामीले भन्यौँ पार्टी मातहत बस्नुपर्छ। पार्टी प्रमुख हो, पार्टी प्रमुख हो। अघि कसले जबरजस्ती के कुरो ल्याउनु भयो। तपाईँ क्लियर हुनुहोस्। जबरजस्ती खाने जबरजस्तीलाई जिउँदै काट्ने केपी ओली हुन्। 2075 साल जेठ 3 गते नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत हुँदा हामी केन्द्रीय कमिटी सदस्यलाई थाहा दिएन। 2 गते राति बोलाइयो, 3 गते कम्युनिस्ट एकताको माइन्ड तयार गरियो, सरिगर भनियो। कम्युनिस्ट एकता गर्ने जस्तो राम्रो कुरो के भएको छ, कसो भएको छ, किन, केलाई, 2 अध्यक्ष हुन्छ कि हुन्न, राजनीतिक विचार दर्शन के लियो, यो सोध्न पनि पाइएन। पार्टी एकता विरोधी भन्ला पनि डर भयो। पार्टी एकताको यत्रो महान अभियानमा विरोधी भन्ला पनि डर भयो। यत्रो देशको 2टा ठुलो कम्युनिस्ट पार्टी एकता हुने कुरो सिद्धान्त के, कति सदस्य केन्द्रीय कमिटी, मार्गदर्शक सिद्धान्त के राखियो, 2टा अध्यक्ष किन राखियो, त्यसका अधिकार के हुन्, यी कुरोमा प्रवेश गर्यो भने एकता विरोधी भनेर ठोक्ला भन्ने बिरेरोस्। त्यो एकताको प्रस्तावमा जनताको जबरजस्तीलाई हटाएर समाजवाद उन्मुख जनवाद भनेर लेखियो। कसले? केपी ओलीले। नेकपा एमाले भन्ने नाम हट्यो। नाम के